मैले त्यसमा चाहिँ के भनेको भनेपछि हामीले सबैमा त्यति बेला हाम्रो एम दिएको थिएन भिजुर कसरी निकाले थियो हामीले इन्टेस्ट डिभाइडेड वाइटिएम गरेर निकाले थियो नि. अब अरू कुरा सेम सबै सेम हो अरे हामीलाई क्वेसनमा सी दिएको छ सी पनि दिएको छ होइन वाइटिएम दिएको छ एम दिएको छ अनि यदि एन बराबर 20 वर्ष भए भिजुर निकाल्नुहोस् अरे अब त निकाल्न नसक्ने तपाईँले रिडिमेबल बोन्डको फर्मुला त थाहा छ नि तपाईँलाई कसैले यहीबाट गर्नुपर्छ भन्ने छैन कसैले यो पनि गर्न सक्छ के आई इन्टु पिबिआइएफए YTM percent, यहाँ यो फर्मुला पनि जान राख्नुहोस् है त एम इन्टु एमसँग जहिले पनि सानो राख्नुपर्छ त्यही भएर पिबिआइएफए राख्ने होइन होइन जुन गर्दा पनि हुन्छ भने त मैले यो भनेको यो अल्टरनेटिभ हो क्या एउटा मध्ये जुन दुइटा मध्ये एउटा गर्ने हो जुन गर्दा पनि ओके तर यो पनि जानिराख्नुहोस् क्या पिबिआइएफए भनेको ठुलो हुन्छ इन्टेस्टको भ्यालु सानो हुनेले त्यही भएर योसँग मल्टिप्लाई गर्ने सम्झिने तरिका क्या अनि पिबिआइएफए सानो हुन्छ यसको फ्याक्टर त्यसलाई चाहिँ 1000 भनेको यामसँग मल्टिप्लाई गर्ने है ल अब एउटा कुरा सुन्नुहोस् अरू कुरा सबै सेम छ अब निकाल्न सक्नुहुन्छ नि होइन तिनटै कन्डिसनमा निकाल्ने हो क्या एकपल्टको आइटम कति थियो 8% 8% निकाल्ने फेरि अर्कोपल्ट कति छ 12% छ फेरि अर्कोपल्ट कति छ 10% 10%मा यो फर्मुला लाउनु परेन 10% बराबर यो कति छ यहाँ पनि यो 10% छ यो र यो बराबर हुने बित्तिकै के हुन्छ त यहाँ बराबर V0 हुन्छ तपाईँले त्यहाँ लेख्नु चाहिँ पर्छ कुपन रेट बराबर के छ वाइटिएम छ त्यही भएर बोन्ड सोल्ड रेट के हुन्छ पार हुन्छ भनेर लेख्नु पऱ्यो ल अब यो कुरा सबै भयो यदि इन्टेस्ट पेड सेमिएनियली भन्यो भने अरू कुरा त सबै सेम हो नि होइन त्यस्तो भन्दैन मन्थली होइन विकली त्यो भन्दैन त्यो भन्यो भने पनि कसरी गर्ने म भनिहाल्छु अहिले इफ यसको अर्को कन्डिसन इफ इन्ट्रेस्ट पेड हामीलाई कुपन रेट कति दिएको छ मानौ अघिकै एउटा क्वेसन गरौँ न इक्जाम्पल है मैले कुपन रेट सी बराबर कति माने ल 10% माने अनि एम बराबर कति माने सर्टकट लेख्न मिल्छ मैले मिल्दैन होला आर भ्यालु एम बराबर रुपिज 1000 अनि ल मार्केट इन्ट्रेस्ट रेट भने है त मैले यसलाई मार्केट इन्ट्रेस्ट रेट गोइङ रेट नोमिनल रेट डिस्काउन्ट रेट जे जे भन्नु सबै रेट भनेको मार्केट इन्ट्रेस्ट रेट यसलाई के भन्छ अरे वाइटिएम यो कति भयो ल मान यो हाम्रो भयो 15% भयो ल यो भयो अनि हाम्रो म्याच्युरिटी पिरियड पनि दियो मानौ म्याच्युरिटी इयर अथवा पिरियड यान बराबर हाम्रो कति दियो ल यो 20 इयर्स दियो मानिदिउँ भने अब हेर्नुहोस् त निकाल्ने फर्मुला त हाम्रो के हो त यो यान इन्टु सी हो नि होइन 1000 × 0.10 गरेर कति भयो त रुपिज 100 भयो क्या यो पिरियड के हो त एन्युली होइन यो हामीले अघि निकालेको तपाईँले इन्ट्रेस्ट निकाल्नु भएको छ भने त्यो एन्युअल्ली हुन्छ जहिले पनि तर सेमी एन्युअल्ली भनेको वर्षमा दुई पटक इन्ट्रेस्ट तिर भनेको क्या छ महिनामा सिरियस
बुझ्नु भयो कि भएन हैन इन्ट्रेस्ट दुई पटक तिर्नुस् भनेको 50 50 तिर्नुस् भनेको अरु कुरा केही हैन अब तपाईले भिजिरो निकाल्दा खेरि भिजिरो क्याल्कुलेट गर्दा बोन्डको प्राइस निकाल्दा हेर्नुस् देख्नुस् त बोन्डको प्राइस निकाल्दा प्राइस क्याल्कुलेट गर्दा भनौं न है निकाल्दा क्याल्कुलेट गर्दा आई को ठाउँमा आई बाइ 2 गर्ने किनै कम हुने भन्छ हैन आई को ठाउँमा आई बाइ 2 गर्ने वाईटीएम को ठाउँमा यो पनि त कम हुन्छ होला नि वाईटीएम बाइ 2 गर्ने र एन को ठाउँमा n into 2 गर्ने भन्नुको मतलब n लाई चाहिँ मल्टिप्लाई बाइ 2 गर्ने अरु सबैलाई डिवाइडेड बाइ 2 गर्नु पर्छ हेर्नुस् न जस्तै यो मार्केट इन्ट्रेस्ट रेट वर्षमा कति हुन्छ अरे 15% हुन्छ भने 6 महिनामा कति होला भने चाहिँ हामीले आफै जान्नु पर्यो कि परेन 6 महिनामा कति होला 6 महिनामा कति होला 7.5 अनि 20 दुना 40 वर्षमा आखिर 50 तिर्नु एउटै कुरा हैन र भने एउटै हो कि हैन यो भनेको एउटै हो नि हैन हजुर ल एउटै कुरा हो के यो त्यही भएर भन्नुको मतलब म्याच्युरिटी पिरियड चाहिँ सेमी एनुअलमा बढ्दो रहेछ अरु चाहिँ के हुँदो रहेछ सबै कुराहरु चाहिँ डिवाइड हुँदो रहेछ इन्ट्रेस्ट चाहिँ आई बाइ 2 गर्ने अब फर्मुला लेख्नु पर्छ र त्यही फर्मुला त हो नि अघि जुन फर्मुला लेख्नु भएको थियो नि यो कुरा तपाईले माथि वर्किङ नोटमा क्वेशनमा इन्ट्रेस्ट रेट सेमी एनुअली भन्नेबित्तिकै तपाईले यो कुरा वर्किङ नोटमा गरेर फर्मुला त्यही राख्दा पनि हुन्छ कसैले फर्मुला त्यही राख्नु भयो गल्ती हुँदैन तर अब आई को ठाउँमा 50 राख्नु पर्यो अनि वाईटीएम को ठाउँमा 7.5 भनेको 0.075 हुने भयो के जस्तै यसलाई 2 ले डिवाइड गर्दा त 7.5% हुन्छ 7.5% भनेको 0.075 हुन्छ एलाई टुले यसरी गर्दा हैन ल एउटा यो भयो सिकाउन खोजेको इन्ट्रेस्ट रेट सेमिअनुअली भन्यो भने अनि क्वेशनमा हामीले मानौ क्वार्टरली भन्यो भने तपाईले जहाँ जहाँ 2 राख्नु भएको नि त्यहाँ 4 हुन्छ के क्वार्टरली भन्दैन अहिले सम्म भने हैन तपाईको ब्याजमा भन्दियो मानौ अब तपाईले कति राख्नु पर्छ अरे जहाँ जहाँ 2 राख्नु भएको छ त्यहाँ 4 राख्नु पर्यो मानौ मन्थली भन्दियो इन्ट्रेस्ट पेड मन्थली भन्दियो जहाँ जहाँ 4 राख्नु भयो थियो त्यहाँ कति राख्नु पर्यो अब 12 राख्नु पर्यो इन्ट्रेस्ट पेड मानु विकली भन्दियो वर्षमा कति हप्ता हुन्छ 52 हप्ता हुन्छ कि हुँदैन अनि जहाँ जहाँ यो 2 राख्नु भएको नि त्यहाँ चाहिँ 52 राख्नु पर्यो मानु इन्ट्रेस्ट पेड के भन्दियो डेली भन्दियो डेली इम्पोसिबल हुँदैन तर भन्दियो भने है यहाँ 365 हुन्छ जहाँ जहाँ त्यो 2 राख्नु भयो भन्नुको मतलब मैले भनेको कुरा बुझ्नु भयो कि भएन तपाईँले त त्यो कुरा पनि जान्नु पर्यो नि त जस्तै तपाईँले सोध्दा इन्ट्रेस्ट रेट सेमिअनुअलीमा त भए मात्र जान्ने भन्ने हुँदैन नि त तपाईँले त्यो भने पनि जान्न सक्नु पर्यो अब त जान्नु भयो नि मैले भनेपछि जान्नु भयो कि भएन कि कसैलाई कन्फ्युजन छ कन्फ्युजन छ भने भन्नुहोस् है ल छैन ठिक छ अब यसको फर्मुला त्यही हुने हो अनि करेन्ट यिल्डहरू निकाल्दाखेरि नि इन्ट्रेस्टको अमाउन्ट हामीले त्यो एनुअली नै राख्नुपर्छ है करेन्ट यिल्ड सिवाय निकाल्दाखेरि भन्नुको मतलब हामीले त्यो फर्मुलामा चाहिँ जस्तै हामीले यहाँ अब अघिको फर्मुला हाम्रो के थियो भिजिरो निकाल्ने रेडिमेबल बोर्डको आई इन्टु 1 माइनस नसार्नु होला 1 प्लस म यहाँ सिकेर आजु वाइटिएम यान डिभाइडेड वाइटिएम अल पावर
अलि ठुलो देखिने हो अरु के हैन m 1 plus ytm r n हेर्नुस् त जहाँ जहाँ i छ i by 2 जहाँ जहाँ ytm छ ytm by 2 जहाँ जहाँ n छ n into 2 जहाँ जहाँ ytm छ ytm by 2 जहाँ जहाँ ytm छ ytm by 2 जहाँ जहाँ n छ n into 2 अब यो के छ र यो फर्मुला लेख्न नसक्ने हो हामी फर्मुला ठुलो देख्छ कि देखेन अब तपाईले डाइरेक्ट यो फर्मुला लेख्यो भने त बर्बाद भइहाल्छ नि अघि ल यो पनि सक्नु हुन्छ यसको क्वेशन एउटा हुनु पर्छ यहाँ क्वेशन नम्बर 7 मा छ हेर्नुस् त क्वेशन नम्बर 7 मा भेटाउनु भयो क्वेशन क्वेशन भेटाउनु भयो यस सर सपोज डायना टेक्सटाइल कम्पनी भन्ने वाला है सपोज टियाना हो कि डायना ल डायना टेक्सटाइल कम्पनी सोल्ड पार बोन्ड विथ 10% म्याच्युरिटी अरे सोल्ड पार भन्नुको मतलब यसले 1000 मा बेच्यो भन्ने बुझ्नु पर्छ नि तपाईहरुले थाहा छ नि हैन सोल्ड पार भनेको के अरे V0 बराबर पनि 1000 हो भन्ने बुझ्यो के हामीले अनि 10 इयर्स म्याच्युरिटी दियो n बराबर कति हो हामीलाई 10 इयर्स दियो 10 इयर्स अनि अ 1000 पार भ्यालु m बराबर पार 1000 छ V0 बराबर कति भयो 1000 भयो अनि कुपन रेट 10% छ भन्नुको मतलब अनि हामीले के भन्या थियो c बराबर ytm हुन्छ कुन कन्डिसन मा आरे देयरफोर m बराबर v0 भएको बेला भने आउ के हैन भन्नुको मतलब एमा c 10% छ भन्नुको मतलब ytm पनि कति हुनु पर्यो त 10% 10% हुनु पर्यो ytm पनि आयो हाम्रो 10% आइहाल्यो अनि इन्ट्रेस्ट पेट के भन्दियो यसले सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट अरे अनि ए नम्बरमा जानुस् त अब 2 इयर्स आफ्टर अरे 2 वर्षपछि भन्यो बोन्ड्स आर इश्यूड यदि बोन्डलाई इश्यू गर्ने हो भने द गोइङ रेट अफ इन्ट्रेस्ट अन बोन्ड सच दिस फेल टु 6% अहिले चाहिँ कति छ ytm 10% छ अब यदि 2 वर्षपछि बोन्डलाई इश्यू गर्ने हो भने चाहिँ मार्केट इन्ट्रेस्ट रेट गोइङ इन्ट्रेस्ट रेट 10 बाट घटेर 6% पुग्छ भने 2 भनेको त्यति पुग्नु भनेको के हेर्नुस् त जस्तै मानौ डिक्रीजेस बाइ 2% भनेको है तपाईले 10 बाट 2 घटाउनु हुन्थ्यो तर 2 भनेपछि त्यहाँ पुगेर त्यति पुग्यो भनेको के त्यतिमा आयो त्यतिमा झर्यो भनेको बुझ्नुहुन्छ कि हुन्न 2 र बाइ भनेको जस्तै इन्क्रीजेस बाइ अथवा सरी यहाँ डिक्रीजेस छ डिक्रीजेस बाइ 2% भन्यो भने नयाँ ytm कति हुन्थ्यो भन्दिनुस् त मलाई पहिला 10% छ 2 बाट घट्यो भन्नुको मतलब 8 हुन्थ्यो कि हुँदैन 2 भनेको कसैलाई बुझ्नु कन्फ्युजन छ यो बाहिर 2 मा अनि हेर्नुस् है त्यही कन्फ्युजन क्लियर गर्नको लागि मैले यो गरेर अनि हामीलाई ytm डिक्रीजेस टु घटेर 2 6% भयो भन्नुको मतलब नयाँ ytm कति भयो भनेको यसले 6% भयो भनेको अब बोन्ड चाहिँ कतिमा सेलिङ हुन्छ भन्यो 2 इयर्स आफ्टर भन्नुको मतलब यसले v0 भनेको आज हो आजबाट 2 वर्षपछि पुग्दाखेरि कति हुन्छ यो v2 हुन्छ कि हुँदैन v2 निकाल्नुस् भनेको फर्मुला यही हो ytm कति राख्नु पर्यो हामीले 6% राख्नु पर्यो कुपन रेट कति राख्नु पर्यो 10% राख्नु पर्यो इन्ट्रेस्ट 100 निकाल्ने यही फर्मुला आई बाई 2 1 माइनस 1 डिवाइड 1 प्लस ytm
on yan into two of a yan cotting at me servant. You yan got sand like question at the open news from my party. 10 years. 10 years, Pakistan. Oh, do you was a person put the escomatic 10 and foot soccer? Got it at Borson job. Tenusna. अबको दुई वर्षपछि कति हुन्छ भन्नु मतलब मैच्योरिटी पिरियड त घट्यो नि आफ्टर 3 इयर भनेको कति हुन्छ यहाँ 3 घट्यो कति हुन्छ आफ्टर 4 इयर भनेको भए 6 हुन्छ न आफ्टर 1 इयर भनेको कति हुन्छ 9 हो रिमेनिंग लाइफ टु मैच्योरिटी अफ द बोन भनेको हामीले राख्ने भनेको रिमेनिंग मैच्योरिटी पिरियड राख्नु पर्छ भनेको के ल तपाईले अब यो क्वेशन पनि गर्न सक्नुहुन्छ 7 नम्बरको भएन भने त म गर्ने छदै छु b नम्बरमा चाहिँ के भनेको होला b नम्बरमा के भनेको होला थाहा छ सपोज दैट 2 इयर्स आफ्टर द इनिशियल अफरिंग गोइङ इन्टरेस्ट रेट ह्याड राइजन टु 12% अब चाहिँ अघि चाहिँ घट्यो रे अब चाहिँ यो कति पर्सेंट भयो अरे ytm फेरि बढेर 12 भयो फर्मुला त्यही हो फेरि यमा पनि v2 निकाल्न भनेको v2 निकाल्न भने चाहिँ n कति नै हुने भयो यमा पनि 8 इयर्स तर हामीले राख्दा खेरि n * 2 भनेर राख्नु पर्छ कति हुन्छ यहाँ 8 * 2 16 हुने भयो ytm कति हुने भयो 12% भनेको 0.12 लाई 2 ले भाग गर्दा 0.06 हुन्छ यहाँ अनि यहाँ 100 लाई 2 ले भाग गर्दा 50 हुन्छ है त्यो त अब तपाईले जानिहाल्नु हुन्छ त्यति हो c नम्बरमा हेर्नुस् त सपोज दैट द कन्डिसन इन पार्ट ए existed that is interest rate fell to 6% 2 years after the issue date. Suppose further the interest rate remained at 6% the next 8 years, what would happen the price of the company's bonds over the timer? Over the time of puga chai bond ko price kati huncha bhaneko ta yele if ytm after 2 years यदि ytm चाहिँ 5 वर्ष 2 वर्षपछि 8% एन्ड रिमेन कन्स्टन्ट हुयो भने ओभर द नेक्स्ट 8 इयर्स प्राइस विल ग्रेजुअली डिक्रीज भन्नु पर्यो के प्राइस चाहिँ ग्रेजुअली घट्दै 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 1000 मा पुग्छ भन्नु पर्यो अब माथि प्राइस कति निकाल्नु भएको छ तपाईले त्यो ए नम्बरको आन्सर हैन ए नम्बरको आन्सरबाट घट्दै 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 गएर प्राइस 1000 सम्म पुग्छ भनेर लेख्नु पर्ने अरु के हैन बुझ्नु पर्यो यति गर्नु होला धेरै गरेपछि एकै दिनमा बुझिदैन के सजिलो पनि गाह्रो लाग्छ कसैलाई के सोध्नु छ पढाउँदा फेरि पुरा हल्ला हल्ला आउँछ कसैलाई के सोध्नु छ भन्नुस् त Sir. आज पढाएको जति हेर्नुस् है ओके सर ल मैले क्लास एन्ड गरे है त त्यसो भए सर